यस्तो पत्रकारको भेटघाट भयो कि मैले के भन्छु भन्ने कुरा तपाईँलाई अगाडि नै थाहा भए जस्तो देशको परिस्थिति सबैको अगाडि सर्लक्क छ। हामीले विनम्रतापूर्वक हाम्रो कसैसित व्यक्तिगत रूपले कुनै रिसिभी छैन। मैले सुरुमै तपाईँलाई भनौँ केपी ओलीको पनि हामी उच्च सम्मान गर्छौँ, तर केही दिन अगाडिको संसद विघटनको अप्रजातान्त्रिक गैर संवैधानिक र प्रतिगमनतिर लैजाने बाटोमा जुन उहाँले कदम चाल्नुभयो त्यसप्रति हाम्रो चाहिने घोर आपत्ति छ, विरोध छ र हामी त्यसलाई असफल पारी छाड्छौँ भन्ने दृढता पनि म प्रकट गर्न चाहन्छु। उहाँले त्यो जुन कदम चाल्नुभयो त्यो कदमले उहाँकै आफ्नो जुन कम्युनिस्ट आन्दोलनको लामो चाहिने एउटा इतिहास हो त्यसमाथि कालो टीका लगाएको छ भन्ने मेरो ठहर। देशमा 61 वर्षदेखि कम्युनिस्ट पार्टी लडेर, कांग्रेस चाहिने 65 वर्षदेखि लडेर, जयन्तु संस्कृति आन्दोलनको कुरा गर्नुहुन्छ भनेदेखि 70 वर्षभन्दा बेसीदेखिको राजनीतिक आन्दोलनको परिणामस्वरूप 240 वर्ष पुरानो राजतन्त्रलाई फालेर हामीले देशमा गणतन्त्र स्थापना गरेका हौं। यो गणतन्त्रको स्थापना यो कुनै खेलचारी होइन, सिंगा जिन्दगीहरू यसमा चाहिने सिद्धिएका छन्। शहीद, बेपत्ता, घाइतेको कुरा छोडिदिनुहोस्, त्यो त मर्म छँदैछ। जो जीवित छन् ती जीवित मान्छेहरूको पनि गणतन्त्र प्राप्तिको निम्ति जिन्दगी समाप्त भएको छ। मेरो छेउमा कमरेड पितामह भुषाल बस्नुभएको छ, मभन्दा 12 वर्ष जेठो हुनुहुन्छ र तदनुरूपको राजनीतिक इतिहास पनि छ। यस्ता हामी जस्ता लाखौं मान्छेहरूले आफ्नो जिन्दगी गणतन्त्र प्राप्तिको निम्ति कुनै जागिर, पेशा, व्यवसाय नगरिकन दुःख कष्टका साथ लडेर, लाखौं मान्छेहरूले दुःख कष्ट गरेर शहीद भएर, बेपत्ता भएर, घाइते भएर, शरीरमा चाहिने गोलीका छर्रा अहिले पनि बोकेर हिँडेर त्यो पीडापूर्ण लडाईँको परिणामस्वरूप देशमा गणतन्त्र स्थापना भयो। केपी ओलीले चालेको विद्या भण्डारीको चाहिने सहमतिमा, सहयोगमा केपी ओलीले चालेको प्रतिगामी जुन सदन विघटनको बाटो छ त्यो बाटो सदन विघटन गर्ने, त्यसपछि वैशाखमा चुनाव गर्ने भनिए जस्तो यो होइन। यो बाटो निरन्तर जाँदै गर्दाखेरि यसले हामीले चाहिने करिब 7 दशक लामो संघर्ष गरेर स्थापना गरेको चाहिने गणतन्त्र समाप्त गर्ने, देशलाई चाहिने प्रतिगमनको काल कोठरीभित्र ढकेलिदिने यो दिशामा जान्छ। नम्बर 1, केपी ओलीको यो कदमबाट कसलाई फाइदा भयो? तपाईँ ठान्नुहुन्छ होला केपी ओलीलाई फाइदा भयो। मैले के देख्छु भने सबभन्दा ठूलो घाटा केपी ओलीलाई भएको छ। 14 वर्ष जेल बसेको, गणतन्त्रको निम्ति, देशमा गणतन्त्रको निम्ति निरन्तर संघर्ष गरेको, चावडा किडनी भएर पनि संघर्षमा डटिरहेको मान्छेले गणतन्त्र मास्नको निम्ति असंवैधानिक कदम चालेर हुँदा खाँदाको चाहिने सदनलाई जुन विघटन गर्ने काम भयो, यो यात्राबाट सबभन्दा ठूलो घाटा, सबभन्दा ठूलो कलङ्क केपी ओलीमाथि लागेको छ भन्ने देखिन्छ। त्यसकारण यो वैशाखमा चुनाव भइहाल्छ। त्यसकारण यो चाहिँ केही पनि होइन भनेर सोध्ने कुरा होइन। यो बाटो निरन्तर अगाडि गयो भनेदेखि गणतन्त्र धरापमा पर्छ। किनभने नेपालमा तपाईँले देख्नु भएको छ पछिल्लो समयमा गणतन्त्रमाथि प्रश्न उठाउने अवस्था सिर्जना भएको छ। राजा आऊ देश बचाऊ भन्दै मान्छे एकथरी हिँडेका छन्। केही मान्छेहरू कुनियतपूर्ण हिँडेका छन्। ती कुनियतपूर्ण 62-63 को आन्दोलन, 10 वर्ष जनयुद्ध या 6 साल या 3 सालदेखिको जनआन्दोलनको विपक्षमा भएका मान्छेहरूले त्यसो भन्ने, कमल थापा जस्ता मान्छेहरू, सूर्यबहादुर पशुपति शमशेर जस्ता मान्छेहरूले त्यो भन्ने कुरा ठूलो कुरा होइन। तर सामान्य मजदुरले, किसानले, ट्याक्सी ड्राइभरले समेत त्यो भन्ने अवस्थामा केले पुर्याएको छ भन्दाखेरि हामी सत्तामा गएपछि जसरी सत्ता सञ्चालन गर्नु पर्यो देशको निम्ति, जनताको निम्ति, त्यो दिशामा जान नसक्नुको परिणामस्वरूप केपी ओलीले समग्र एउटा पार्टीले लडेर ल्याएको गणतन्त्रको प्रधानमन्त्री हुँ, म समग्र पार्टीप्रति जवाबदेही छु, समग्र देशप्रति जवाबदेही छु, देशका सबै पार्टीप्रति जवाबदेही छु, म सबैको अभिभावक हुँ भन्ने किसिमले काम गर्ने भन्दा पनि निश्चित आफ्ना गुटका मान्छेहरूको हितको निम्ति उनीहरूले भ्रष्टाचार गरे पनि कालोलाई कालो भन्न नसक्ने, सेतोलाई सेतो भन्न नसक्ने, दिनलाई दिन भन्न नसक्ने, दिउँसै रात पार्ने तरिकाले जसरी काम गर्नु हो त्यो कामको परिणामस्वरूप सर्वसाधारण मान्छेहरूलाई के लागेको छ भने गणतन्त्र नै बेचिएको भन्नेतिर गइसकेको छ। तर कुरा त्यसो होइन। गणतन्त्र बेचिक हुँदै होइन।
गणतन्त्रमा कारिन्दाहरू बेठिक भयो होला, तर गणतन्त्र बेठिक भएन। बेठिक हुन्थ्यो भने 20,000 मान्छेले रगत बगाएर लाखौं जिन्दगीहरू बर्बाद भएर गणतन्त्र ल्याउनको निम्ति तपस्या गर्ने थिएन। स्वयं केपी ओली जस्ता मान्छे 14 वर्ष जेल बस्ने थिएन। आज पो नियत बिग्रियो। त्यसकारण गणतन्त्र बेठिक हुँदै होइन। यसका सञ्चालकहरू बेठिक होला, काम गर्ने दौडानमा बेहोरा पुगेन होला। मैले तपाईँलाई के भन्छु भने हामी चाहिने उन्माद, केपी ओलीको एउटा उन्माद शैली त्यहाँ छँदै थियो। नेकपा पनि त्यो उन्मादको शिकार भयो कहिलेकाहीँ। प्रतिपक्षीविहीन काङ्ग्रेस चाहिने हाम्रो पछाडि गएर बस्ने, प्रतिपक्षीविहीन जुन भयो, यो प्रतिपक्षीविहीनता हाम्रो निम्ति दुर्भाग्यपूर्ण भयो। हाम्रा गम्भीर प्रतिपक्षीहरू थिए। गरिबी हाम्रो प्रतिपक्षी हो, बेरोजगारी हाम्रो प्रतिपक्षी हो। आज कतार, मलेसिया, दुबई, भारत लगायतका संसारभरिमा भाडा माझेर गुजारा गर्ने, यहाँ उर्वरा जमिन बाँझो राखेर गुजारा गरेका दाजुभाइ, हाम्रा छोराछोरीहरू, भाइ भतिजाहरू हाम्रो चाहिने प्रतिपक्षी हो। देशको पछौटेपन हाम्रो प्रतिपक्षी हो। हामीले प्राकृतिक साधनहरूको समुचित प्रयोग गरेर देशलाई सुन्दर बनाउन नसक्नु हाम्रो प्रतिपक्षी। यी प्रतिपक्षीसित लड्नुको सट्टा आफ्नै पार्टीका मान्छेहरूले काम गर्न दिएनन् भनेर सदन विघटन गर्ने कुरा आत्मघाती कदम, प्रतिगामी कदम। के गर्न दिएनन्? तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, मेरो प्रश्न तपाईँहरूलाई छ। केपी ओलीलाई पार्टीले 1, 2, 3 यो गर्न दिएनन् भन्ने कुरा तपाईँले अगाडि सार्नुहोस्। के गर्न दिएन? पार्टीले 2टा कुरा मात्रै केपी ओलीसित मागेको। एउटा, नीतिगत निर्णय गर्दाखेरि पार्टीमा नीतिगत सल्लाह गर्नु। एक, महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि हाम्रो पार्टी, प्रतिपक्षी काङ्ग्रेस र सिभिल सोसाइटीको समेत भावनालाई ख्याल गरेर नियुक्ति गरौँ। यति कुरा। वैशाखदेखि भदौसम्म स्थायी कमिटी र के भनेर झगडा भयो। भदौमा चाहिँ स्थायी कमिटीले निर्णय गरौँ, सबै कुरा पार्टीको निर्णय अनुसार जाने भनेर। त्यो निर्णय गरेको मसी सुक्न नपाउँदै उहाँले चाहिँ मन्त्रीमण्डल विस्तार गरेर 3जना मन्त्रीहरूलाई चाहिँ उहाँले नियुक्ति गर्नु। त्यो कुरा तपाईँले देख्नुभएको छ। त्यो कुनै पार्टीमा सल्लाह भयो। अमेरिकादेखि लिएर विभिन्न देशका 3जना राजदूत नियुक्ति गर्नु, पार्टीमा कुनै सल्लाह भएन। त्यसकारण पार्टी भनेको रैतीहरूको जमात होइन। केपी ओलीको जति योगदान छ, हाम्रो पढेरामा दुःख गरेर त्यहाँ चाहिँ काङ्ग्रेससित लडेर बसेको, हिजो 50सित लडेर बसेको किसान जो पार्टी सदस्य छ उसको पनि पार्टीभित्र त्यतिकै अधिकार छ। यो कुरा स्थापित हुन नसक्दाखेरि पार्टीभित्र एक थरी सत्ताधारी र एक थरी प्रतिपक्षीहरू, एक थरीको हालिमुहाली र अर्को थरी हली गोठाला, किसान मजदुर, ती सबै चाहिने अफेलित, उपेक्षित एउटा चाहिने के अरे रैती जस्ता बनाएर जुन व्यवहार गरियो, त्यो व्यवहारले पार्टीभित्र निश्चित रूपले एउटा विवादहरू चर्केका थिए। तर पनि पार्टीले चाहिने प्रधानमन्त्रीलाई सदन विघटन गर्नको निम्ति अप्ठ्यारो पार्ने गरी कुनै कदम चालिएको थिएन। प्रचण्डकै कुरा सुन्नुहुन्छ भने उहाँको त अनौठो छ। क्याबिनेटको मिटिङ चाहिने सदन विघटन गर्न बोलायो भनेपछि उहाँ दौडेर प्रधानमन्त्री कहाँ जानु। तपाईँ मलाई नभनिकन क्याबिनेटको बैठकमा नजानुहोस् भन्नुभयो। हुन्छ आउनुहोस्, तपाईँलाई भेटेर जान्छु भन्यो मान्छे। 5 मिनट अगाडि क्याबिनेट हलभित्र बस्नु, प्रचण्ड पर्खिएर बस्नु। 5 मिनटमा आउनुहुन्छ, बस्नुहोस् भने त्यहाँ विघटन गर्ने निर्णय गरेपछि अर्को अध्यक्ष आएर उनको कोठामा बसेको छ प्रधानमन्त्रीको। त्यहाँ अध्यक्षलाई म गएँ कि नभनिकन राष्ट्रपतिका। अनि प्रचण्डले फोन गर्नु, तपाईँ त राष्ट्रपति कहाँ हिँड्नु भन्दाखेरि होइन, म त चाहिँ उ गर्न गएको के अरे यता यस्तो निर्णय भए पनि अहिले आत्तिन पर्दिनँ, मैले चिठी ल्याएको छैन भन्न गएको, तपाईँ बस्नुहोस् म आउँछु भनेर गएको चाहिँ 10 मिनट नहुँदा सामाजिक सञ्जालमा सदन विघटन गरौँ भनेर आइसक्यो। यस खालको छलछाम पूर्ण किसिमले दूर गरिएको छ। यो सामान्य नियतद्वारा गरिएको छैन। प्रजातान्त्रिक किसिमले पनि शासन गर्न सकिन्छ। म राज्य हुँ, राज्य नै म हुँ भन्ने चाहिने घमण्डका साथ जुन व्यवहार गरिएको छ, यसले चाहिने प्रजातन्त्रलाई धरापमा पार्छ। अहिले चाहिने केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, त्यसको रिसले होइन। हाम्रै जिल्लाका कयौँ साथीहरूले चाहिने शुभ लाभको मौका पाएका छन्, त्यसको रिसले होइन। प्रजातन्त्र के अरे गणतन्त्र धरापमा पर्ने स्पष्ट तस्विर देखिएको हुनाले गणतन्त्रको रक्षाको निम्ति सम्पूर्ण गणतन्त्र पक्षधर, प्रजातन्त्र पक्षधर शक्तिहरू, तपाईँ पत्रकार साथीहरू जसको हिजोको चाहिने गणतन्त्र प्राप्तिको चाहिने 62-63 आन्दोलनमा अग्रणी भूमिका छ, तपाईँहरू सबैको एउटा सकारात्मक सहयोगद्वारा हामीले चाहिने यसलाई परास्त गर्न सक्छौँ। यदि यसलाई परास्त गर्न सकिएन भने तपाईँको छोरा, मेरो नाति फेरि जनयुद्ध लड्नुपर्ने
फेरि दरबार फर्किने, फेरि चाहिँ प्रजातन्त्र मासिने, फेरि कालो युग सुरु हुने, फेरि निरङ्कुशता सुरु हुने दिशामा जान सक्छ। त्यसो हुन नदिनुको निम्ति अहिले समयमै हामीले यसमाथि एउटा दबाब सिर्जना गर्नुपर्छ र हामीले देशलाई चाहिने कालो अँध्यारोमा ब्ल्याक होलभित्र पस्न दिनुहुन्न। हामीले जुन लडेर 7 दशक लामो लडाइँ लडेर 20 हजारले ज्यान गुमाएर लाखौं मान्छेहरूका जिन्दगी बर्बाद गरेर हामीले जुन गणतन्त्र ल्याएका छौँ, यो पुँजीलाई जस्ताको तस्तै विकसित गरेर सक्छौँ भने होइन भने जस्ताको तस्तै हाम्रो चाहिने भावी सन्ततिलाई बुझाउनुपर्छ भन्ने कुरा मैले तपाईँको समस्या राख्न चाहन्छु। मेरो टिप्पणी केही पनि छैन, उहाँहरूले बाटो बिराउनु हो भन्ने कुरा मात्रै छ। हिजो पञ्चायत कालमा सँगै चाहिने पोस्टर टाँच्दाखेरि हामी कस्ता मान्छौँ भने पञ्चायतको चुनावको बहिष्कार गर्दै हिँडेका, राति हिँडेर बाई अर्घा र अलिकति धाराबारीको इलाकामा चाहिने हामीले पोस्टर टाँस्यौँ गोबरले, किनभने पिठो पकाउने पनि हाम्रो उपाय थिएन, किन पिठो पकाउँदाखेरि कसले पकाएको भन्ने थाहा हुन्छ। त्यो थाहा भएपछि पोस्टर कसले टाँसेको भन्ने थाहा हुन्छ भनेर हामीले त्यसरी टाँस्यौँ। बिहान चाहिने यता सन्धिखर्कतिर आउँदाखेरि राति हामीले टाँगेका राजतन्त्रका विरुद्धका पोस्टरहरू जस्ताको तस्तै भित्तामा देख्दाखेरि यो छाती फुल्लिन्थ्यो, खुसीले गदगद भइन्थ्यो पोस्टर टाँस्दाखेरि। पोस्टर आफूले राति टाँसेको पोस्टर बिहान देख्दाखेरि छाती फुल्लिने मान्छेहरूलाई आफ्नै आँखा अगाडि गणतन्त्र आउँदाखेरि कति खुसी भयो होला तपाईँले अनुमान गर्न सक्नुहुन्छ। हामी सफल पनि हौँ, तर हिजोको त्यो लडाइँ लडेका मान्छेहरूले अहिले जान अन्जानमा, मलाई थाहा छैन जान अन्जानमा के हो, तर अहिले गणतन्त्रको मतियार भएर एउटा झन्डावाला गाडीको निम्ति, एउटा क्वार्टरको निम्ति जुन चाहिने सौदाबाजी हो, त्यसप्रति मैले दुःख प्रकट गर्न चाहन्छु र त्यो गल्ती पनि उहाँहरूले सच्याउनुपर्छ भन्ने चाहन्छु। उहाँहरूको इतिहासले उहाँहरूलाई प्रतिगमनको गोटी बन्ने छुट दिन्न। शहीदहरू, बेपत्ताहरू, घाइतेहरू आज पनि बेपत्ताका घरमा चाहिने मुसो खुसाक्क गर्दाखेरि मेरो मान्छे आउनु भनेर रातभरि नसुतेका मान्छेहरू छ, तिनको पीडाको जिम्मा लिए कि नलिने? हिजो युद्धमा धकेलेर तिनको टाउकोमा टेकेर चाहिने सत्तामा गएर प्रयोग मात्रै गरेको हो। मलाई लाग्छ मेरा साथीहरूले, मेरा बाल सखाहरूले त्यसो गर्नु न र आफ्नो गल्तीलाई सच्याउनुहुन्छ भन्ने मलाई लाग्छ। मैले मोटामोटी यति कुरा राखेँ, धेरै कुरा तपाईँहरूले पनि छाप्नुहुन्न। अब हिजै यही हलमा टाउको दुखन्जनी लामो बसाइ बसेका छन्। मैले हिजोको बसाइको कुरा गरौँ। हिजो हामी चाहिने जिल्ला कमिटीका सदस्य र सबै पालिकाका प्रतिनिधिसहित यो हलभरि चाहिने भरिभराउको साथ हामीले एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ र हिजोको के भयो त्यो कुरा तपाईँहरूले मैले भन्दा छिटो थाहा पाउनुहुन्छ। हिजोको एउटा खुसी मात्रै तपाईँसित मैले प्रकट गर्न चाहन्छु। करिब 12 वर्षदेखि खास गरेर देशमा चाहिने 62 को आन्दोलनको सफलतापछि हिजो जसरी साथीहरू चाहिने अँध्यारो हुँदासम्म गोखुङ्गाबाट आएका साथीहरू, पणेनाबाट आएका साथीहरू, चिदिकाबाट आएका साथीहरू, असुरकोटबाट आएका साथीहरू अँध्यारो हुन्छ नि गाडी गयो कि छुट्यो कि छुटेन भन्ने कुरा जुन साइन गरेर भाग्ने चलन थियो पार्टीभित्र, त्यसको विपरीत हलभरि साथीहरू जुन अँध्यारो हुन्छ नि बसे, त्यसले के देखिन्छ भने आम रूपमा चासो छ, चिन्ता छ, गणतन्त्रप्रतिको माया छ र एकचोटि फेरि लड्न पर्ने लड्छौँ भन्ने कार्यकर्ताहरूको स्पिड छ। हिजोको भेलाबाट मैले त्यही बुझेको छु। यही कुरा तपाईँहरू समक्ष राख्दै अरू केही तपाईँहरूको प्रश्न रहेछ भने हामी गरौँला। यहाँ हिजोको भेलाले केही निर्णय गरेको छ त्यो पनि साथीहरूले प्रस्तुत गर्नुहुन्छ। तपाईँहरूले बोल्दिन पर्ने कुरा दुईटा के छ भने मिडियामा या विचार र दर्शनबाट विचलित भइसकेपछि एउटा टिमको नेतृत्व गरेर सर्दै पार्टीका एउटा अध्यक्ष केपी ओलीज्यूले भेला गर्नुभएको छ। 441 मा 315 जनाको भेला हामीले बबरमल कार्की ब्याङ्केटमा गर्यौं। 126 जनाको भेला लिएर उहाँले धुम्माराईमा गर्नुभयो र 126 जनाको भेलामा उहाँले 400 समथिङ कति आयोजक कमिटी बनाउनु भयो र अहिले बढ्दै जाँदा 1179 अहिले पछिल्लो चरणमा आउँदाखेरि फेरि 1179 चाहिँ पुगिसकेको छ। अब हुँदा जाँदा भोलि बिहानसम्म आज साँझसम्म पनि बढ्न सक्छ। यो चाहिँ एउटा लहर चाहिँ चलेको छ र यो लहरभित्र अर्को लहर पनि के चलेको छ भने केपी ओलीजीले यो सबै गर्नुको पछाडि दुईटा कारण। एउटा कारण केपी ओलीले बन्धक बनाउने कोसिस गरियो। नेकपाको एउटा टिमले, एउटा लिडरले बन्धक बनाउने कोसिस गरियो। त्यसकारण हात खुट्टै बाँधिसकेपछि अनि उहाँले कसरी काम गर्न सक्नुहुन्थ्यो र काम गर्न नसकेपछि अनि उहाँले यस्तो खालको एउटा कदम चाल्नुभयो
भनिएको छ, जुन नेपालको इतिहास र तपाईँ हामी सबैको लागि नितान्तै दुःखदायी, अपरिपक्व र नितान्तै कुठाराघात हो। कुरो के भनिएको छ भने यो जुन लडाईँ लडियो, केपी ओलीले जुन सङ्कटमा पारियो, जस्तो खालको चाहिँ परिस्थिति सिर्जना गरियो, यहाँ कतै विचारको लडाईँ थिएन, दर्शनको लडाईँ थिएन, यो पदको लडाईँ थियो। प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो, अध्यक्ष माधव नेपाललाई चाहिएको थियो, आदि इत्यादि अरूले चाहिएको थियो, त्यस कारणले गरे र उनीहरू पदको लागि लडे। त्यस कारणले आजको विभाजन, आजको चाहिँ जुन दुई पक्ष पार्टी निर्माण जुन भइरहेको छ, यो विचारको लडाईँ थिएन, यो चाहिँ कुनै दर्शन लडाईँ थिएन, यो पदको लडाईँ थियो। त्यसकारण तपाईँहरू किन चाहिँ यो पदको लडाईँमा यसरी जानुभयो भनेर एउटा खालको दुईटा भरम यति बेला छ। यो दुईटा भरमको बारेमा हामीले यहाँ भनेर तपाईँहरूको बिचमा चिर्ने भन्दा पनि तपाईँ सबै मित्र साथीहरूलाई स्पष्ट भइसकेको छ कि यो विचारको लडाईँ, सिस्टमको लडाईँ, विधिको लडाईँ या चाहिँ कुनै दर्शनको लडाईँ थियो कि या फेरि साँच्चै पदको लडाईँ थियो। यो दुईटा कुरो स्पष्ट भइसकेको यति बेला मिडिया पनि आएको छ। तर मैले फेरि किन जानकारी गराएँ भने यो औपचारिक कार्यक्रमबाट जिम्मेवार हामी सबैले बोल्दाखेरि तपाईँहरूलाई अलि सजिलो होला कि वास्तवमा हामी त केन्द्रीय कमिटीको मिटिङमा साँची बसेर आएका छौँ। अस्ति भर्खर साँची बसेर आएका छौँ। हामी मिटिङको एउटा ऐना त्यहाँ हेरेर आएका छौँ र त्यो ऐनामा कमरेड अध्यक्ष प्रचण्ड कमरेडले बोल्दाखेरि पनि र माधव नेपाल र झलनाथ कमरेडहरूले, तिनटै कमरेडले भनाइराख्दाखेरि पनि उहाँले के भन्नुभयो भने नेपालको यो इतिहासमा 7 दशक कम्युनिस्ट आन्दोलनको लामो यो जुन आन्दोलन जुन भयो, नेतृत्व जुन गर्दै आइयो, यहाँभित्र केपी ओलीज्यू कहीँ कतै कम्युनिस्ट दर्शन, विचार, राजनीतिसँग कहीँ कतै साइनो देखिएन भन्नु एउटा। अर्को कुरो अध्यक्ष कमरेडले के भन्नु भने मैले 2.5 वर्ष उहाँसँग सङ्गत गरेँ। यो 2.5 वर्षको बिचमा कम्युनिस्ट दर्शन, कम्युनिस्ट विचार, कम्युनिस्ट कार्यक्रम, कम्युनिस्ट नीति, विधि, सङ्गत, आचरण मैले कहीँ अनुभूति गर्न पाएन। र त्यसको परिणाम कसले भोग्यो त भन्दा सरकारले। त्यसको परिणाम सरकारले भोग्यो। हामीले नेतृत्व गर्दैछौँ, जनताले त्यो अनुभूति गर्न पाएन। त्यसकारण अब त्यसो नगरौँ। अब हामी अलिकति जनताको नेतृत्व, जनताको मन छुने, जनताको चाहिँ जनजीविकासँग जोडिने त्यो खालको चाहिँ नेतृत्व गरेर पार्टी त्यसरी बनाएर जाउँ भनेर हामीले चाहिँ त्यो आह्वान चाहिँ त्यो प्रतिबद्ध त्यो एउटा के भन्छ सुझाव हामीले कमरेडले दिने कोसिस गर्यौँ। यसरी कोसिस गर्दाखेरि अहिले हामीले काम गर्ने दिएन भन्दा बाहिर एउटा चाहिँ प्रचार आएको छ। हो, हामी सडकमा हुने मान्छेहरूका लागि चाहिँ पार्टी विभाजन नै राजनीतिक व्यवस्थाको अस्थिरताको कारक हो। डेमोक्रेसीमा दलहरू बलियो हुनुपर्छ, दलहरू लोकतान्त्रिक हुनुपर्छ, दलहरू पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भन्ने हामीले राख्यौँ। त्यसकारण जब राजाले टेक ओभर गर्नुभन्दा अगाडि सबैभन्दा ठुलो क्षति त नेकपा एमाले फुटेर भएको थियो। स्थानीय चुनावको सबैभन्दा धेरै ठाउँमा जितेको लार्जेस्ट पार्टी, 51 सालको निर्वाचनमा सबैभन्दा ठुलो दल भएको पार्टी चाहिँ विभाजन भएपछिको सामाजिक अस्थिरता, त्यस पछाडि आयो भ्रष्टाचार, संसदको हिसाबको त्यो संसदलाई पनि त्यसले धुमिल बनायो। सांसद भन्ने चिजको खरिद बिक्री, अनि त्यो हङ पार्लियामेन्टमा व्यक्तिहरू खरिद गरेर तपाईँको सरकार बनाउनको लागि ब्याङ्ककदेखि विभिन्न ठाउँसम्म सांसदहरू लाने, त्यो बेलाको एउटा खोबारी राय भन्ने प्रवृत्ति थियो। एउटा क्याबिनेटमा बसेको छ, मन्त्री छ, तर अर्कै डिल गरेर फेरि त्यो सरकार ढाल्नलाई उसले फेरि उही ढुङ्गामा बसेर पाल पार्ने, यस्ता प्रवृत्तिहरू 51 देखि 56 सम्म बग्रेल्ती भए। हाम्रो पार्टी विभाजन भयो। पार्टी विभाजन पनि यस्तो शान्तिपूर्ण थिएन। हिजो हामीले यति धेरै कार्यक्रम, यस्तो कार्यक्रम गर्दा यहाँ अर्को पक्ष, दुई पक्ष बिचको झडप, टाउको फोराफोर, एकदमै तिक्ततापूर्ण सम्बन्धबाट हामी गुज्रेका थियौँ। र त्यो पीडा मलाई अहिले पनि थाहा छ। रत्नपालको रातो घरमा हामी कतिपटक झडप गऱ्यौँ होला। र नागरिकहरूले, जनताले, सामान्य मान्छेहरूले भन्थे कि यिनीहरूलाई यो घरैबाट हटाइदिउँ र यिनीहरूले जनताका छोराछोरी मार्ने भयो भन्ने खालको जस्तो अवस्था थियो। त्यो एउटा गुड कजका लागि हामी गऱ्यौँ भन्छौँ। त्यसलाई मैले त्यति धेरै आज म आत्मआलोचना गरेर पनि केही हुन्न, तर त्यसबाट हामी सिक्यौँ। अनि 56मा काङ्ग्रेस ठुलो पार्टी भयो। काङ्ग्रेसभित्रको आन्तरिक कलहमा एक हिसाबको भन्ने हो नि त्यो मनै सभ्य राज्य भनेर भन्थ्यो र अन्तत गत्ता मरेर पनि उसको हड्डी चाहिँ चारौँ ठाउँमा चाहिँ फाँसीको तकमा झुडाइएको थियो। त्यो एउटा सिम्बोलिक मैले भने। त्यस कारणले विचारको अगाडि ठुल्ठुला बासा ढल्छन् र अराखसीको हिजोको बेलाले त्यो पुष्टि गरौँ। नम्बर 1। नम्बर 2, कतिपयले के भन्ने गर्छ भने 2-4 जना केटाहरू छन् यहाँ केही यसो यो प्रचण्ड माधवसँग भन्ने कुरालाई दरिलो जवाब दिएछन् कि
माथिका चाहिँ केही टाउकेर जाँदैमा हामी फिल्ड वर्करहरू जनताको मन छुने जो फिल्ड वर्करहरू कार्यकर्ताहरू त्यो चाहिँ सोही विचारको पक्षमा छन् भन्ने पनि पुष्टि गरेर मैले यति एउटा साङ्केतिक भन्न खोजेँ। अर्को चाहिँ कतिपय लोभी पार्टीहरू पद र प्रतिष्ठाको लागि अगाडि आदरणीय कमरेडले भन्नुभयो, हुन त मैले अर्घाखाँचीको सन्दर्भ भन्न खोजेको करिब 75 जना हुनहार कमरेडहरूले रगत बगाउनु गएको छ। थुप्रै कमरेडले घाइते अपाङ्ग हुनुभएको छ, बेपत्ता हुनुभएको छ। तपाईँ हामी सबैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान प्रक्रियामा आफ्नो ठाउँमा सेक्रिफाइस त्याग गरेर यो उपलब्धि भएको छ। यो उपलब्धिमा अविचलित रूपमा प्रष्ट रूपमा आफूलाई एउटा किताबन्दी, एउटा ध्रुवीकरण, प्रतिगमन र अग्रगमनको पक्षमा उदाउने जो हिम्मत र साहस गर्नुभएको छ, यो पनि एउटा चाहिँ महत्त्वपूर्ण एउटा पक्षको रूपमा लिएका छौँ। र अर्कोतर्फ हामीसँग वास्तवमा प्रदेश सल्लाहकार, ज्येष्ठ कमिटी, जिल्ला कमिटी र जनप्रतिनिधि चाहिँ हिजोका साबिक गाविस छँदाखेरि वा हिजोको चाहिँ पुनर्संरचना हुनुभन्दा पूर्वको जनप्रतिनिधिको भराभरा टिम हाम्रो साथमा अग्रगमनको पक्षमा छ। र सत्य कुरा के हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र न बन्दुक पड्काएर मात्र आउँथ्यो, न पैसा ६६को सडक मात्र गरेर हुन्थ्यो। त्यो केरी भाषा भन्दा सबभन्दा मिडियाकर्मीहरू एउटा वैचारिक वार, एउटा आइडियोलोजी रिभोल्युसनमा चाहिँ घुमेको हुनाले सारा जनताले केन्द्रित गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय तरङ्ग पारेको हुनाले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको। त्यस अर्थमा मैले यहाँहरूलाई यो अभियानमा यो संसद विघटन जस्तो घोर प्रतिगमनकारी कदमको अभियानमा हाम्रो साथमा अर्घाखाँचीका प्रिन्ट तथा इलेक्ट्रिक मिडियामा कार्यरत तपाईँहरू अत्यन्तै समाजका चाहिँ अग्रगामी चेतना बोकेका पत्रकार हुनुहुन्छ। त्यस अर्थमा पनि हामीलाई चाहिँ एउटा गौरव छ र यसप्रति यहाँप्रति हामी आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र जाँदै एउटै शब्द भन्न चाहन्छु, संसद विघटन केवल एउटा बिम्ब हो। यसभन्दा अगाडि तपाईँले सुन्नुहुन्छ चाहे कतिपय सडकमा विभिन्न प्रकृतिका आन्दोलनहरू देखा परेका छन्। ती आन्दोलन र अहिलेको संसद विघटन नेपाललाई गम्भीर दुर्घटनामा लाउने नेपथ्यको एउटा षड्यन्त्रको चाहिँ घटनाक्रमको एउटा श्रृङ्खला हो। यसले मुलुक रणनीति नरणसँग अन्तर्सम्मिलित भएको हुनाले तपाईँ हामीले भोगाएको रगत उपलब्धि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्दै, यसलाई सूचित गर्दै समाजलाई दिशातिर लैजाने महानतम अभियानमा तपाईँ हामी सबैले पार्टी विशेषको कुरा छैन, मुलुक रहे बल्ल पार्टी हुने, राष्ट्र रहे बल्ल चाहिँ पार्टी हुने। तपाईँ राजनीति गर्ने, मन्त्री हुने, सांसद हुँदा अथवा जेसुकै हुँदा, त्यस कारण एकपल्ट हामी नेपाली नागरिक भएर नेपालको रक्षाको लागि, समृद्धिको लागि, हामी एकचित्त हुनुको लागि म यो सानो पत्रकार भेट मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। हामी यहाँ उपस्थित लगायत धेरै कमल हुन्छ, तपाईँले नसोचेका कमल हुन्छ, तपाईँ हामीले नचिताएका जनप्रतिनिधि हुनुहुन्छ, डिसी लेभलका कमल हुन्छ, थुप्रै कमलहरू हाम्रो साथमा छ कि अग्रगमनको पक्षमा ठुलो त्याग तपस्या गरेर नेपाललाई जोगाउनको लागि यो संसद विघटनको विरुद्धमा चाहिँ अग्रगमनको पक्षमा लाग्नको लागि एउटा ठुलो शक्ति हामीसँग छ। त्यो शक्तिलाई अझ हामीले ऊर्जाशील ढङ्गबाट हामीले परिचालन गर्ने कुराको कार्ययोजना पनि हामीले समेत परिस्थिति अनुसार गर्दैछौँ र सेन्टरका कार्ययोजनाहरू, प्रदेशका योजनाहरूलाई हामीले कार्यान्वयन गर्ने दिशातिर हामी जाँदैछौँ। र जिल्ला कार्यालयको टिमले पनि एउटा योजना बनाएर हामी समग्र जिल्लालाई यो अभियानमा अग्रगमनको पक्षको लडाइँमा यहाँ विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, नागरिक समाज, पत्रकार लगायत समस्तले चलाएको आन्दोलनलाई, जो अग्रगमनको आन्दोलनलाई, संसद विघटनको जो विरुद्धको आन्दोलनमा हामी सहकार्य गरेर हैष्ठीमा हैष्ठी मिलाएर काँधमा काँध मिलाएर लाग्ने एउटा प्रतिबद्धता छ। यहाँ सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। यो छोटो कार्यक्रममा हाम्रा समय उपस्थित हुनुभएका हाम्रा आदरणीय कमरेडहरूलाई म आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। हामी यति विचार दृष्टिकोण छ, त्यस कारण हामी उत्तीर्ण हुँदैनौँ। अगाडि यहाँ भन्नुभयो पार्टी कार्यालय, यो त निर्वाचन, हामी विधि र पद्धतिलाई मान्ने नेपाल कम्युनिस्ट पार्टीका विचारबाट लेस भएका हामी क्याडर हौँ। त्यस अर्थमा हामीले निर्वाचन कार्यालयमा गएको छ, निर्वाचन आयोगमा गएको छ, सर्वोच्चमा गएको छ, एउटा सिस्टमबाट हुन्छ। हामीले कार्यक्रम गर्दै जाँदा तपाईँले फेसबुकमा देख्नुभयो साम दाम द्वन्द्वभेद, यति भन्नुपर्छ। करोडौँ पैसा परिचालन चाहेका छन्। अब त्यो पैसालाई परिचालन गरेर पैसा दिने कि पद दिने कि मन्त्री दिने कि कागजी त्यो माइक नलेको केन्द्रीय सदस्य दिने कि जिएम बनाइदिने कि जागिर लैजाने कि
अनेक खेल भएका छन् र अझ हामीले त पहिले भनेको थियौँ हामीले कार्यक्रम यो ठाउँमा गरेर हाम्रो आन्तरिक फिक्स भएको थियो। हामीले चाहिँ हल्ला गरेर होइन कि व्यवहारमा पुष्टि गर्ने हाम्रो योजना पनि यहाँ गरेका थियौँ। अनावश्यक कुर्ती बनाएर लौ पार्टी कार्यालय लौ कब्जा गर्दैछन्। के कब्जा गर्ने त हाम्रो पनि यो सम्पत्ति हो। हामी सबैले गरेको एउटा आर्जित एउटा चाहिँ पार्टी कार्यालय हो। त्यसलाई अहिलेको यो परिवेशमा अगाडि हाम्रो आदरणीय कमिटीले राख्नु भएको छ। त्यो संवैधानिक एउटा प्रोसेसमा गएको हुनाले निर्वाचन आयोग मार्फत जे फैसला हुन्छ अन्तिम त्यही डिसिजन अनुसार नै हामी सबैको अपनत्व सम्पत्तिलाई त्यसको पुँजीलाई हामीले ग्रहण गर्नेछौँ। अहिले चाहिँ हाम्रो सिस्टम अनुसारै हामी अगाडि बढेको बेला निवेदन गर्दै यहाँप्रति सबैलाई फेरि हृदयदेखि आदरणीय नेता कमललाई आभार कृतज्ञता धन्यवाद व्यक्त गर्दै छोटो समयमा यहाँ आइदिनु हो यसको लागि हृदयदेखि जिल्ला पार्टीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो छोटो कार्यक्रम यही समापन भएको निवेदन चाहन्छु। धन्यवाद।